के चाहिँ गर्नुपर्छ अन्तर्जातीय विवाह सफल गर्नको लागि? हिजोको दिन भन्दा आजको दिन धेरै फरक छ। ल फेरि सुन, मलाई दुईवटा बाइकमा तिनजना जानुभएको थियो, एक्लै जान सक्नुहुन्थेन? सबैभन्दा पहिला प्रेम प्रस्ताव कसले राख्नुभयो? स्वागत छ कालीगण्डकी अनलाइन टिभी युट्युब च्यानलमा। आज हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 अन्तर्गतको यो बुझुममा आएका छौँ। हाम्रो अगाडि देख्न सक्नु साधारण दर्शक महानुभाव, पनि यो युगान्तकारी जोडी हो, अन्तर्जातीय विवाहले सफलता पाएको एउटा उदाहरणीय जोडी हो, र आज हामी उहाँहरूको जीवनमा घटेका घटनाहरू, पाएको सफलता, कसरी सफलता मिल्यो त, यो समाज, यो देश नै जातीय विभेदको यो भुमरीमा छ, व्यवस्था नै जातीय विभेदको निकै ठुलो खाडल छ, यस परिवेशमा पनि अन्तर्जातीय विवाह सफल जीवन सञ्चालन गरिराख्नु भएका नवजोडीहरूलाई म यहाँनिर हाम्रो फ्रेममा निम्ताएको छु। स्वागत छ। नाम अब कुराकानीकै सिलसिलामा जाउँ। सर्वप्रथम बधाई छ दुवैजनालाई। धन्यवाद। सबैभन्दा पहिला प्रेम प्रस्ताव कसले राख्नुभयो? सबैभन्दा पहिले त मबाट नै भएको। के भन्नुभयो? पढाइको सिलसिलामा जाँदै गर्दाखेरि अब उनलाई मैले मनैदेखि चाहेको थिएँ। देख्दाखेरि मैले प्रेम प्रस्ताव गर्दाखेरि मैले तपाईँलाई प्रेम प्रस्ताव राख्यो भने तपाईँले के भन्नुहुन्छ भन्ने कुरा सोच्थेँ, खै म के भन्न सक्छु र भन्ने कुरा मबाट आएको थियो। यो कति साल अथवा कति महिना अगाडि कुरा हो? एक वर्ष अगाडि कुरा। एक वर्ष अगाडि त्यसरी प्रस्ताव राख्नुभयो, सँगै पढ्नुहुन्थ्यो? म चाहिँ उपल्लो ब्याचको थिएँ, उनी चाहिँ तल्लो ब्याचको थियो। भनेको एउटै स्कुलमा पढ्नुहुन्थ्यो? एउटै स्कुल। कुन स्कुलमा पढ्नुहुन्थ्यो? म श्री धरमपुर माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 3। ए, त्यहाँ पढ्दै गर्दा तपाईँले एकपटक भेटेपछि भेटेर भन्नुभयो कि फोनमा भन्नुभयो? फोनमा भनेको थियो। फोनमा फोन गरेर प्रस्ताव राख्नुभयो तपाईँले। त्यतिखेर कस्तो फिल भयो उहाँले प्रस्ताव राख्दै गर्दा? होइन, तपाईँहरू त पढिरहेको मान्छे, स्टुडेन्ट होइन, समाजलाई राम्रोसँग नियालिराख्नु भएको छ, यस्तै जोडीहरू बनाउने सिलसिलामा रुकुममा नवराज बिक जस्ता मान्छेहरू सहिड हुनु परेको थियो, तपाईँलाई त सहर छ, रोशन सुनारले प्रपोज गर्दै गर्दा तपाईँलाई कस्तो अनुभूति भयो? सिधै यास भनिदिनु हो? कति दिनमा भन्नुभयो? दुई दिनपछि। सुरुमा चाहिँ उहाँले प्रस्ताव राख्दा के भन्नुभयो? म पछि बाबा मम्मीलाई छोडेर भन्छु अथवा मैले मनमा सोचेर भन्छु भन्नुभयो, के भन्नु? केही पनि भन्नु भएन। अनि रिसाउनु भयो होला नि त रोशन? नै म रिसाएको थिएन। अनि एन्सर नआउँदाखेरि आफूलाई अलि नराम्रो फिल भयो होला? नै त्यस्तो थिएन। स्वीकार्य छ भने स्वीकार, नै त अब म के नै भन्न सक्छु, हामी अन्तर्जातीय हो, तिम्रो जात फरक, मेरो जात फरक, तिम्रो घरबाट अब तिमीलाई पनि अप्ठ्यारो हुने, मेरो घरदेखि पनि मलाई पनि अप्ठ्यारो हुने, त्यो कारणले गर्दा मलाई पनि त्यति उता थिएन। तर देखेपछि मन पराएको अथवा पहिले नै मन पर्थ्यो, त्यसपछि पछि प्रस्ताव गरेको हो कि? पहिले मन पराएको थियो, त्यसपछि पछि प्रस्ताव गर्नु, पछि फोन सम्पर्क गरेर प्रस्ताव गर्नुभयो। तपाईँलाई थाहा थियो नि ऊ मगरकी छोरी भनेर, स्वीकार छ भन्ने लागेको थियो मनमा सुरुमा? स्वीकार होस् या नहोस्, म आफ्नो प्रेम प्रस्ताव गरिसकेपछि म हार खानुहुन्न, पछि हट्नु हुँदैन भन्ने जुन हाम्रो यो समाजमा भएको जुन कुरेति कुरु संस्कारहरू छन् उनीहरूलाई तोड्नुपर्छ भन्ने मेरो सिद्धान्त थियो। यस मायाको कुनै जात हुँदैन भन्ने लागेको थियो हो। अनि समाजले उहाँले त स्वीकार्नु होला, समाजले स्वीकार्छ भन्ने लागेको थियो? नै प्रेमको अगाडि जुन जात, समाज, जुनसुकै वर्ग, लिङ्ग होस्, त्यो अघि हुँदैन कि, त्यो पछि नै रहन्छ, प्रेमको अगाडि, प्रेम अगाडि नै रहन्छ। त्यो मनमा उसले प्रेम प्रस्ताव राखेपछि उहाँले आफूले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने मनबाट आयो कि अथवा कसैलाई छोडेर भन्नुभयो हो? के भनेर प्रस्ताव राख्नु भएको थियो? ए हो, अनि तपाईँले के भनेर रिप्लाई दिनुभयो? पछि के भन्नुभयो? ए,
भनेपछि एक वर्षदेखि निरन्तर तपाईँहरू बोलचाल गर्नुहुन्थ्यो होइन? बाहिर जाँदा अथवा चाहिँ कतै कार्यक्रममा जाँदा तपाईँ त भलिबल खेल्ने खेलाडी, बाहिर जाँदाखेरि कतिको फोन गर्नुहुन्थ्यो उहाँले? त्यो अवसरमा त फोन जहिले पनि हुन्थ्यो, हुन त एकदमै केयर गर्नुहुन्थ्यो, केयर हुन्थ्यो। अहिले त सबैले थिएन। कतिको माया गर्नुहुन्छ उहाँले? पहिले भन्दा अझ बेसी माया गर्नुहुन्छ कि अलिक कम गर्नुभएको छ? यो नवराज विक रुकुमको घटना घट्यो नि, त्यसमा तपाईँहरूले पनि एकदमै बिग्री हुनुहुन्छ, तपाईँहरूले पनि पढेर देखेर भोगेर आउनुभएको छ। अन्तर्जातीय विवाह सानो चोटले सफल हुँदैन होइन, तर तपाईँलाई त उहाँको घर परिवारले पनि स्वीकारेको अवस्था छ। उहाँको घर परिवारले स्वीकारेको अनि समाजले स्वीकारेको जोडी तपाईँहरू उदाहरणीय जोडी हुनुहुन्छ। तपाईँ जस्तै प्रेम गर्ने, अन्तर्जातीय प्रेम गर्ने मान अन्य एउटा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? जुनसुकै प्रेम प्रेमिका हुन्, कुनै जात धर्म वर्ग लिङ्गका प्रेम प्रेमिका हुन् र उनीहरूको लागि समाज, गाउँ समाज जुनसुकैले देशभित्रमै रहेका जुन ठाउँमा भए पनि उनीहरूसँगको प्रेम बन्धनलाई उनीहरू फुकाउन जति नै चाहे पनि उनीहरूको प्रेम बन्धन फुक्नेवाला छैन। प्रेम प्रस्ताव गरेपछि एक वर्षको अन्तरालमा बिहे भयो होइन, अनि बिहे गर्न पर्छ भनेर प्रस्ताव कसले गरेको पहिला? म आफ्नै गरेको हो। कति स्मार्ट है, प्रस्ताव, प्रेम प्रस्ताव पनि गर्ने अनि बिहे गर्छु भनेर प्रस्ताव पनि गर्ने। म जुनु मगरलाई सोध्न चाहन्छु, उहाँले ल हामी चाहिँ बिहे गर्नुपर्छ है भन्दै गर्दा तपाईँलाई मनमा चाहिँ कस्तो लाग्यो? कसलाई पढ्छु भन्नुभएको थियो, म पढ्छु पछि बिहे गरौँला भन्नु भएन, भन्नुभयो? अनि के भन्नु उहाँले? अहिले नै बिहे गरौँ पछि के हुन्छ भन्ने भन्ने खालको कुरा गर्नुभयो होइन? अनि तपाईँले के भन्नुभयो त्यसपछि? उहाँले त्यस्तो जवाब दिनुभएछ, म पढ्छु पछि बिहे गरौँला भन्ने खालको जवाब दिएपछि तपाईँले के भन्नुभयो? अहिले बिहे गर्नुपर्छ भन्ने हो? बिहे त अहिले नै गर्नुपर्छ भन्ने त थिएन, जस्तो कि अब म मेरै कास्टको भएको, जस्तो मेरो प्रेमी मेरै कास्टको भएको भए त अब पछिसम्म पनि हामी अब कुरेर बिहे गर्न सक्थ्यो। अब उनको पनि अब भर्खर 20 पुरा गरेर 21 लागिसकेको छ, म पनि अब अहिले 21 लागिरहेको छु। त्यो गर्दाखेरि अब उनी पढाइको सिलसिलामै म पनि पढाइमै छु अहिले पनि। जीवन नयाँ तरिकाले सुरु गर्नुपर्छ भनेर बिहे प्रस्ताव राख्नुभएको? उनले पढ्दैछु पढ्छु भन्दै थिएन, ठिकै छ हामी बिहे गरौँ, बिहे गरेर तिमी पढाउला म पनि पढ्छु भन्ने कुरो। बिहे चाहिँ कसरी भयो तपाईँहरूको? बिहेको प्रस्ताव राखेको दिन पछाडि जानु पुग्दैन, बिहेको लगभग 1 हप्ता पछि गयो, बिहेको प्रस्ताव राखेको 1 हप्ता पछि लिन जानुभयो। उहाँले बोलाएर जानुभएको कि आफै जानुभएको? जबरजस्ती म आउँछु है भनेपछि हुन्छ भन्ने, तपाईँले हुन्छ आउनुहोस् भन्नुभएको। अनि घर परिवारमा सल्लाह भएको थियो तपाईँको? के भएको थिएन? बाबा मम्मीले थाहा थिएन? ए सरसल्लाह गर्नुभएको थियो पहिले, म फल्लासँग चाहिँ रिलेसनमा छु भन्ने खालको कुरा त पहिले गर्नुभएको थियो? के भन्नुहुन्थ्यो बाबा मम्मीले त्यस्तो? नमान्ने चाहिँ के थियो? अनि तपाईँले के भनेर सम्झाउनुहुन्थ्यो मम्मीलाई? अनि तपाईँलाई चाहिँ के लाग्थ्यो मम्मीले त्यस्तो भनिरहँदा होइन? तपाईँ अहिले यहाँ उहाँसँग जीवन कटाउनको लागि जीवन सङ्गिनी भएर आउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो बाबु मम्मीले फल्ला जात चाहिँ सानो जात हो नि तसँग त्यहाँ जानुहुन्न बोल्नुहुन्न भन्दा चाहिँ तपाईँलाई चित्त दुख्थ्यो होला नि त माया गरेको मान्छेलाई त्यस्तो भन्नु दुःख चित्त दुख्थ्यो? अनि कहिलेकाहीँ चित्त दुखेको बेलामा रिसाएर रुनुहुन्थ्यो कि अथवा उहाँलाई फोन गर्नुहुन्थ्यो के थियो? ए अनि बाबु मम्मीले यस्तो यस्तो भन्नुभएको छ भनेर यहाँ भन्नुहुन्थ्यो उहाँले तपाईँले? अनि उहाँले चाहिँ के रिप्लाई दिनुहुन्थ्यो? के भनेर सम्झाउनुहुन्थ्यो एकचोटि सुनौँ है? अनि हामी चाहिँ प्रेम गर्नुपर्छ, हामी चाहिँ शिक्षित मान्छे हो होइन, समाज परिवर्तनको लागि तपाईँ हामी नै मिल्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो? अनि बाबु मम्मीले अहिले चाहिँ तपाईँलाई बिहे भइसकेपछि चाहिँ बाबु मम्मीले कस्तो रेस्पोन्स दिइराख्नु भएको थियो बिहे भएको भोलि भएन? फोन गर्नु भएन? ए अनि
के भन्नुभयो उसले? म रोशनसँग आएँ भन्दा चाहिँ के भन्नुभयो त्यो? फल्ला जारसँग गइछ अब नआइज, त्यस्तो समाजमा त्यस्तो भइरहेछ होइन, तपाईँलाई त्यस्तो भएन, निकै राम्रो परिवार रहेछ है तपाईँको पनि रोशन सुनारजीले। तपाईँले यहाँ घरमा ल्याउँछु भन्दै गर्दा, मदर ईश्वरी ल्याउँछु भन्दै गर्दा भाइ तपाईँले सरसल्लाह गर्नुभयो कि नै? बकैदाले घरमै सल्लाह गर्दै के भन्नुभयो बाबा मम्मीले चाहिँ के भन्नुभयो तपाईँको? ठिक छ, केही छैन, अहिलेको परिवर्तन अनुसार जुन जस्तो मगरको छोरी बाहुनको छोरी हामीभन्दा तलतिरको नै हुन्छ नि त, अझै परिवार नेपाली हुन्छन्, जुनसुकै भए पनि हामीले बुहारी भन्नु नै पर्छ, ल्या भन्नु हुन्छ। राम्रो सुझाव सल्लाह दिनुहुन्थ्यो बाबु मम्मीले भनेपछि, अनि त्यसैको फलस्वरूप तपाईँले मगरकी छोरी लिएर आउनुभयो होइन? त्यस्तै भन्नुहुन्छ। धेरै धेरै बधाई छ तपाईँहरूलाई फेरि पनि, र तपाईँहरूको जीवन सधैँ फुलोस् फलोस्, प्रगतितर्फ लम्कियोस्। र तपाईँले बिहेको प्रस्ताव राख्दै गर्दा कतिजना लगेर जानुभएको थियो लिनलाई, उहाँलाई लिनलाई? दुईवटा बाइकमा तिनजना जानुभएको थियो। एक्लै जान सक्नुहुन्थेन? किन चाहिँ धेरै लगेर जानु सकिन्थ्यो, एक्लै जान पनि सकिन्थ्यो, तर तपाईँले केही चाहिँ फरक तरिकाले सोच्नुभयो होइन? नवराज विकाका जे सुकै पनि हुनसक्यो, त्यो अगाडि पछाडि सोचेर गर्नुपर्छ, जुन सुकै कुरा गर्दा पनि भन्दै। अनि तपाईँको तपाईँलाई त विश्वास थियो होला नि त, उहाँले चाहिँ माया गर्नु छ, म एक्लै गए पनि हुन्छ भन्ने त हुन्छ, त्यस्तो पनि थियो थियो, म एक्लै आउँछु भन्ने भएको थियो, अनि घर परिवारदेखि यस्तो हुँदैन, एक्लै जानु हुँदैन भन्ने कुरो भयो, त्यो गर्दाखेरि अनि दाइहरूलाई दुःख हुने त एक हिसाबले, अब म अब अन्तर्जातीय विवाह गऱ्यो भन्दैमा त्यो आफ्नो भित्रैदेखि अब दुःख भएको कुरो थियो त्यो, मलाई थाहा भएन, बाहिरी रूपमा चाहिँ खुसी नै हुनु, निकै खुसी हुनुहुन्छ अहिले पनि बाबा मम्मी? एकदमै। माया कतिको गर्नुहुन्छ बाबा मम्मीको बुहारी तपाईँको श्रीमती? एकदमै धेरै माया गर्नुहुन्छ, आफ्नो छोरीलाई जसरी माया नै गर्नुहुन्छ जुन मगरलाई। यो प्रेम सफल भएकोमा तपाईँ जस्तै अन्य अन्तर्जातीय विवाह गर्नको लागि एकदम तयार अवस्थामा बस्नुभएका होइन मगर समुदाय, त्यस्तै गरी अन्य समुदायका मान्छेहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँले? के चाहिँ गर्नुपर्छ अन्तर्जातीय विवाह सफल गर्नको लागि? आत्मविश्वास हुनुपर्छ, एकअर्कालाई विश्वास गर्नुपर्छ होइन? अनि बाबा मम्मीलाई कसरी कन्भिन्स गर्ने त? तपाईँले त नबोलेर कन्भिन्स गर्नुभएछ, अन्यले चाहिँ कसरी कन्भिन्स गर्ने? कन्भिन्स गर्न सकिन्छ। अनि दादालाई चाहिँ फोन गर्नुभयो कि नै, म रोशन सुनारसँग आएर के भन्नुभयो दाजुले सुरुमा फोन गर्दा? किन नउठाउनु भएको त फोन? डराउनु भएको? तपाईँ दुईजना एक आपसमा सरसल्लाह गरेर प्रेम गरेर प्रेम चाहिँ सफल बनाउनको लागि आउनुभएपछि डर लाग्छ है? भन्छन् नि प्रेममा सात जुनीसम्म पनि म तिम्रै हुन्छु, त्यो खालको आत्मविश्वास छ कि छैन? अगाडिको लक्ष्य तपाईँ पढ्ने भन्ने योजना रहेछ तपाईँको, पढ्नुहुन्छ कि नै तपाईँ? कुन लेभलमा पढ्नुहुन्छ? हुन्छ, राम्रोसँग पढ्नु होला, शुभकामना छ। म अहिले प्लस टू। प्लस टू कुन सब्जेक्ट? कमर्स। अनि पढ्न निरन्तर अब पढाइतर्फ लाग्ने कि श्रीमतीलाई पढाएर आफूले केही गर्ने? हामी निरन्तर नै पढ्ने, दुवैजना दुवैजना पढ्ने। घर परिवारमा जोडिसकेपछि निकै समस्याहरू आउन सक्छ, त्यो समस्यालाई कसरी ह्यान्डल गर्ने विचार गर्नुभएको छ? पढ्ने समय नमिल्न सक्छ त्यो बेलामा, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने कुरा गर्नुभएको छ, सोच गर्नुभएको छ? कुन समयमा अब कहाँ जानुपर्छ भन्ने कुरा जो कसैलाई पनि थाहा हुँदैन, अब टाइमिङ हुन्छ नि त, टाइमिङ मिलाएर। तपाईँले सुरुमा प्रेम प्रस्ताव राख्दा कसरी राख्नुभएको थियो सुनौ? डु यु लभ मी भनेको थिएँ। तपाईँले रेस्पोन्स दिँदा चाहिँ कसरी दिनुभएको थियो? पछि रिप्लाई दिँदा चाहिँ के भन्नु? तपाईँले रिप्लाई दिनुभएको नि त, प्रेम एक्सेप्ट त गर्नुभयो नि त तपाईँले, त्यतिखेर के भन्नु तपाईँ? भनेपछि मौनताको प्रेम सफलता केही नै होइन त, त्यो दिन नभने पनि। खैर आज चाहिँ रोशनलाई सुनारलाई भन्नु पऱ्यो, म माया गर्छु तिमीलाई, ल हातसम्म मात्र भन्नु, हातसम्म ल।
अनुहारमा हेर्नु पर्छ। ल ल फेरि सुन ल, धेरै धेरै धन्यवाद छ जुडी, एकदमै समाजमा उदाहरणीय छ होइन, यो जुडीले धेरै सफल पाउँदै जाओस्। जुनसुकै चाड वर्गमा भएका प्रेम बन्धनहरूलाई के भन्न चाहन्छु भने, म जो प्रेम गर्छ नि जुनसुकै जातसँग, ऊ आत्मबल बलियो बनाएर प्रेम गरोस्। हाम्रो जोडी कहिल्यै नछुटोस्, जुनसुकै परिस्थिति आओस् हामी कहिले छुट्ने छैनौँ भनेर ऊ आत्मबल बलियो बनाएर प्रेम बन्धन कसोस्, यही नै भन्न चाहन्छु। तपाईँबाट अन्य जात वर्ग समुदायले पनि सिक्नुपर्छ प्रेम कसरी गर्ने होइन। हुन्छ, आजलाई छुट्टिन्छौँ हामी, दुवैजनाको जोडी सफल रहोस्। नमस्ते। उदाहरणीय जोडीको प्रेम विवाह भएको घरमा छौँ र हाम्रो अगाडि दृश्यमा हुनुहुन्छ रोशन सुनारका बुबा मम्मी, त्यसै गरी जुनु मगरका सासु ससुरा। दुवैजनालाई स्वागत छ, हजुरको नाम भन्नुहोस्। नमस्कार, मेरो गुम्बादुर सुनार। के छ, छोराले त मगरी छोरी ल्याइहाल्यो, कतिको खुसी हुनुहुन्छ? अब छोराले, अब छोरा, मेरो छोराले अब मगरको छोरी लियो भन्दैमा होइन, मसित हुनु खुसी, जति पाँड्छु नि यही मुटुबाट चुनेको छोरो हो होइन, त्यो छोराको, छोराले गरेको उसमा म धेरै खुसी छु, खुसी छु। समाजको नयाँ परिवर्तन, यो अहिलेको परिवेशमा हेर्दाखेरि त्यसलाई हामीलाई केही न केही, हामी केही उठ्यौँ, माया प्रेमले के गर्नेछ, समाज जात वर्ग छुट्टाउनु रहन्छ नि त। माया प्रेम भनेको यस्तो चिज चाहिँ, माया प्रेम कुनै ठाउँमा गएर पनि कुनै उसले पनि तोड्न सक्दैन। छोराले पहिले मगरकी छोरी प्रेम गर्थ्यो, प्रेम चलिरहेछ भन्ने थाहा थियो तपाईँलाई? मलाई थाहा थियो, थाहा थियो होइन, थाहा थियो। अनि त्यतिखेर त तपाईँलाई सोच आयो होला नि त, यो समाजले चाहिँ स्वीकार गर्छ कि गर्दैन होइन, समाजमा जातीयताको खाडल ठुलो छ भन्ने लाग्यो होला नि त तपाईँलाई? मलाई अब यो अन्तर्जातीय, हामी अब दलित भनेर, हामी दलित पनि प्रक्रिया छ, दलितको छोरी, गैर दलितको छोरी, हामी दलितसित परिवर्तन भइहाल्छ होइन। अब हिजोको दिनभन्दा आजको दिन धेरै फरक, हिजोको दिनभन्दा आजको दिन धेरै फरक छ। अब जसरी जे जसरी भए पनि सबभन्दा ठुलो कुरा माया प्रेमै रहेछ। मैले त जुनु मगरलाई मेरो छोरी बराबर मानेर, मेरो छोरा छोरीको उनीहरूको खुसी देख्दा मलाई धेरै गौरव छ। अनि सुरुमा तपाईँलाई त छोराले पनि भन्नुभयो होला नि त, मैले चाहिँ मगरको छोरीसँग प्रेम गरेको छु होइन, कस्तो हुन्छ आमा भनेर सल्लाह गर्नुभयो होला नि त छोराले? सल्लाह गर्थ्यो, त्यही पनि अब त्यो शङ्का मनमा आइरहेथ्यो तपाईँलाई? मलाई त्यस्तो शङ्का आउँथ्यो, अनि फेरि जुनुलाई पनि सोचिरहन्थेँ यस्तो यस्तो हुन्छ कि, फेरि पछि तिम्रो पनि घरमा बाबा आमाले के गरेर सुकाउँदैनन् होला गर्थेँ, के अरे जुनुलाई पनि त्यस्तो त हुँदैन भन्दै जस। सबैभन्दा ठुलो कुरा त हाम्रो जुनु मगरले चाहिँ तपाईँहरूलाई साथ दिनुभएको थियो होइन त? जुनुले पनि अब साथ दिनु दिन्थेन, अब पढाइमा म यहाँ बुटुलमै, अब छोरा पनि गइरहने, घरमा आउँदा अब यसो बिमार भइरहेछ, अब के गरे के भयो कसो भयो बाबा मम्मी भन्नु। अनि कहिले काहीँ तपाईँलाई त्यस्तो मनमा लागिरहँदा चाहिँ छोराले प्रेम नगरिदियोस्, यो मगरको छोरीसँग प्रेम नगरिदियोस्, भोलि बिहान समस्या आयो भने चाहिँ हामीले सहन सक्दैनौँ भन्ने खालको आउँथ्यो सोच कहिले कि? त्यस्तो त आउँथेन, छोराले बिहा गरेर फेरि पछि दुःखको हुने कि भन्ने त हुन्थ्यो कहिले काहीँ, लिन जाने दिनसम्म पनि अब यो मुटुक त कहिले पनि ठाउँमा त हुन्थ्यो। बाउको भनेको बाउकै माया हुन्छ, छोराको भनेको छोराको माया हुन्छ, इष्टमित्र भनेको इष्टमित्रकै माया हुन्छ। तपाईँहरू पनि अब हाम्रो यो कालीगण्डकी युट्युब, हाम्रो पनि कुनै कुराहरू बुझ्नको लागि आउनुभयो,
तपाईहरुको नि माया हो, माया सुझाव सल्लाह हो यो। अन्तमा थोरै कुराकानी चाहिँ तपाईलाई यो समाज नवराज बिक यस्तै कि अन्य धेरै यस्ता पात्रहरू छन् जसले प्रेम गर्दाखेरि कसैले हात खुट्टा गुमाउनु परेको छ, कसैले पीडा सहनु परेको छ, ती मान्छेलाई र सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो सरकारले नै विभेदको सुरुवात गरेको छ अथवा चाहिँ यो सरकारबाट चाहिँ यो कानुनबाटै हामीलाई चाहिँ विभेद गरिएको छ, के लाग्छ तपाईँलाई? अब त्यो विषयमा त म धेरै लामो कुरा जान्न। हाम्रो अब सबभन्दा ठुलो जम्मा दुईवटा जात छ, एउटा पुरुष एउटा महिला, यिनी दुईवटाको के अरे मन परापर भयो भने कसैले बिचमा तँगारो हालेर साथ दिए हुने होला छैन। बुहारी पक्षको चाहिँ परिवारले पनि स्वीकारेको छ, खुसी हुनुहुन्छ तपाईँ? म खुसी छु। कसरी खुसी छु भने मेरो उता दुई भाइ छोरा छन्, मेरो एक भाइ छोरा, मेरो तिन भाइ छोरा, उता एक बहिनी छोरी, मेरो एक भाइ एक बहिनी छोरी, मेरो दुई बहिनी छोरी, तिन बहिनी छोरा, म यही आफ्नो यही मुटुको धड्कनमै छ। अन्तर्जातीय विवाह चाहिँ गर्नुपर्छ, परिवर्तन आफैबाट गर्नुपर्छ, माया सोचको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ कि? माया प्रेममा जो झुल्छ त्यसलाई फुटाउन कसैले सक्दैन। तपाईँहरू कोही हुनुहुन्छ कहीँ चुकेर बस्नुभएको छ होइन, मलाई यस्तो हुन्छ कि भनी उसमा डरमा हुनुहुन्छ भने आत्मसात माया गर्नुहोस्। आत्मसात तपाईँहरूको पाइला चाल्नुहोस्, कलिलो पाइला चाल्नुहोस्। मैले दिन चाहन्छु यही शुभकामना। हस् हुन्छ, तपाईँहरूलाई धन्यवाद छ।